मजाले भिडियो ल म मजाले खेल्छु ल रुपी उठ बरु उठ कहाँको उठ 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 उठ्दैन समोसाको गर्न सुन्नु समोसाको गर्न सुन्नु त्यो उनीहरूसँग नि एउटा खोर्सानी चाहिँ खान्नौँ एउटा मात्र नहाल्ने ती भन न आन्टी पिरो चाहिँ भिडियो भिडियो So हामी आज सरको फ्रान्सिस सिभिङ स्काई फ्रान्सिस $1 million soon 700 छ अब 1K हुनुपर्छ 1K पछि मैले सुनेको 1K भएपछि सरले पुरा के भन्छ बितामोडको एउटा रेस्टुरेन्टमा पार्टी दिने अरे सो प्लिज फलो अनि सिन्जेवासीमा एउटा एयरपोर्ट बनाउनु सर की स्टोरीमा हामीलाई पार्टी चाहियो तिमीहरू सबैलाई म ह्याङआउटमा बोलाउँछु नि ल ह्याङआउट होइन बिर्ता बनाउनु ह्याङआउट त गुगल कम्पनीको एउटा एप होइन बिर्ता बनाउनु त ह्याङआउट दिँदैन रेस्टुरेन्ट छ एउटा अब बरु बिहारतिर आएको म सब घुमाइदिन्छु बिहारतिर त्यहाँ देऊ न केटाहरू फेरि बोल्नु फेरि बोल्नु विद्यार्थीले पुरा नाति नातिरहेको छ पुरा भएर सोधिराख्नुहुन्छ क्या तल यसलाई देखा अब म त हार्दिनँ नि हो मान्छेले आफ्नो स्किल पैसामा उयो गर्नुपर्छ अब तेरो एडिटिङ हावा डुब्यो एउटा हेर न कहाँ राखेर भिडियो हुँदैछ यो भिडियो हो से समथिङ हामी भाग्यले खाने सेन्ट डेभिडको विद्यार्थी छ अनि अरू सौर्य राजवंशी यो चाहिँ हाम्रो क्लास 9 मा पढ्ने भाइ यो हाम्रो खेत यहाँ पानीका कारण यो पहिलो भएको छ ए चस्मा लागेको रहेछ ए झन् सुकेको रहेछ यहाँ अहिले अघि त झन् राम्रो देखिएको थियो हो सुकेको रहेछ यहाँ अञ्जलीको घर यो अञ्जलीको घर पहिला यो अञ्जलीको घरको ठाउँमा बिगा हुन्थ्यो जग्गा हुन्थ्यो त्यहाँ रोपाइ हुन्थ्यो अब के गरौँ हामी कि त यो अञ्जलीको घर ढलाउनु पर्यो कि त अञ्जलीको घर ढलाउनु पर्यो ग्रिनेरी बढाउन ग्रिनेरी बनाउन कि हिमांशु गिटार छ यो केन्द्र मेरो साइकल बिगाड्दै
भाइरल भेट ओए टुटा हुआ भएन ये मैं हूँ ये मेरा दोस्त है ओ भिडियो याद भिडियो इज अन भिडियो अनि के त फोटो लाग्यो थ्याङ्क यू म धेरै सेलिब्रिटी हो यो सब मेरो के भन्छ टक्को बडीगार्ड होइन यो मेरो भाइ हो बडीगार्ड त्यही भएर सबले एउटै ड्रेस टाइपको लगाएको छन् चर्का हिरोबाट हिँड्दैछु तपाईँले प्रणव दादाले प्रमोसन दिएको सुन्दैछु त प्रणव दादा हाम्रो यहाँ हुनुहुन्छ प्रणव दादा प्रणव दादालाई कुटेर प्रणव दादाको थाउलिसक्यो ओहो सन्जोग दादा प्रणव दादा हो अहिले सन्जु दादा हो नट सन्जोग के भयो सन्जु दादा थाहा छ तैँले बेला आउँछ पानी बसिसक्यो ए मलाई हाँसै उठेर अन्त हाँसै बिटिसक्यो मैले पाउँछ हो पाउँछ लिफ्ट माग्दै ए अटो सन्जोग पिङ सन्जोग ओए सन्जोग पिङ पिङ जाम न एकला खेल्नु न मैले खेलेर थालेर छ ल म यहाँ बसेको यो वर्ष घाममा सक्दिनँ ओइ खेल्नु न ए आइसा म जाँदिनँ यहाँ बस्छु मर्छु तिमी जाने गर्न पल्टी गर्नु भइसकेको छैन तिम्रो दिस इज भ्लग तिमीहरू कहाँबाट आएको हामी भद्रपुर गएको सर गएको के आएको जान आँटेको यहाँ गाडी नि भेट्नु सिकाएको कि बर्थडे छ नि त आज कसको यस्मिनाको सरी भन्दा के भनेको त्यही त ए फेरि चिसो एकै 1 मिनट टाउको दुख्यो